नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी फुटेपछि अहिले दुवै समूहका नेताहरू, त्यो पनि शीर्ष तहमा एउटाले अर्कोलाई आक्षेप लगाउने क्रम प्रारम्भ भएको छ। हिजो नेकपा एमाले फुटेर नेकपा माले बन्दाखेरि जसरी आरोप प्रत्यारोपका श्रृङ्खलाहरू आरम्भ भएको थियो, अहिले नेपाल कम्युनिस्ट पार्टी दुई तहमा विभक्त हुँदाखेरि पनि त्यसै गरी आरोप प्रत्यारोपको क्रमहरू आरम्भ हुन थालेको छ। अरू त अरू दुवै खेमालाई नेतृत्व गरिरहेका अध्यक्ष पङ्क्तिहरूले नै एउटाले अर्कोलाई खिसिट्युरी गर्ने, आरोपहरू लगाउने, कडाभन्दा कडा शब्दहरू प्रहार गर्ने र उनीहरूसँग समर्थन लिँदै हिँडिरहेका युवाहरूलाई केटो भन्दै टिप्पणी गर्ने यो क्रम पनि प्रारम्भ भएको छ। एउटा मञ्चबाट एउटा अध्यक्षले आरोप लगाउने, अर्को मञ्चबाट अर्को अध्यक्षले त्यसको प्रतिवाद गर्ने यो क्रम आरम्भ भएको छ। कम्युनिस्ट पार्टीमा तीखो टिप्पणी गर्ने चलन त छँदैन थियो, तर अहिले चाहिँ व्यक्तिगत आक्षेपहरू पनि लाग्न थालेको छ। जस्तो यही साता मात्रै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो समूहको नेतृत्व गरेका छन्। उनले आफ्नो फोरमबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई ताण्डव नृत्य गर्दै हिँडेको भनेर तीखो टिप्पणी गरेका छन्। र त्यति मात्रै होइन, संविधान च्यातेको छ, संसद विघटन गरेको छ। त्यस्तो बखतमा त अलिकति लाज, अलिकति शरम, अलिकति ग्लानी यस्तो हुनुपर्ने, तर प्रधानमन्त्रीमा त्यस्तो देखिएको छैन भनेर उनले तीखो टिप्पणी गरेका छन् र हाँसेर किन हिँडेको भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। प्रश्नको सुरुवात त्यहाँबाट भएको छ। जवाफ भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्, त्यसको पनि प्रतिवाद प्रचण्डले गरेका छन्। यो श्रृङ्खला सुरु भएको छ र एकले अर्कोलाई खिसिट्युरी गर्ने क्रम आरम्भ भइरहँदाखेरि निर्वाचन आयोगले मतदाता नामावली सार्वजनिक गरौँ भनेर राजनीतिक दलहरूलाई प्रश्न गरेको छ। सर्वोच्च अदालतले संसद विघटन ठिक हो कि बेठिक हो भनेर बहस चलाइराखेको छ। फैसला के दिने हो हेर्न बाँकी नै रहेको छ। यस्तोमा दुई ठुला दलहरूको बीचमा देखिएको विवाद, आरोप प्रत्यारोप, एकले अर्कोलाई लगाएको आरोपले के सङ्केत गरिराखेको छ? राजनीतिक दलहरूको बीचको सम्बन्धलाई यसले कसरी परिभाषित गर्नेछ र दलहरूको बीचमा हुने तिक्तता, आरोप प्रत्यारोपले दलहरूको सम्बन्ध मात्र होइन, राजनीतिक व्यवस्थालाई नै कस्तो खालको प्रश्न उठाउनेछ? आजको अङ्कको हाम्रो मूल चासो त्यो रहनेछ। कार्यक्रमको सुरुवातमा पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ हेरेर निकै तीखो व्यङ्ग्य प्रहार गरे। उनले प्रहार गर्दै प्रधानमन्त्री ताण्डव नृत्य गर्दै हिँडेको भनेर उनले सोझै आरोप लगाए र अलिकति पनि पश्चाताप, ग्लानी किन नभएको भनेर प्रश्न गरे। सुरुवात हामी त्यहीँबाट गर्दैछौँ। बर्बाद पार्ने ठाउँसम्म जाने, अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ, मानव उहाँ त खुसी, उहाँलाई त रमाइलो भए जस्तो क्या। देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेछ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गर्दा त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुनुपर्छ र उल्टो सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। यस्तो पनि हुन्छ त?
अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरे त्यही निर्णय गर्न पर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्न पर्छ। अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, संघीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, म नै सबै थोकको आई एम द स्टेट। तानाशाहहरूले निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो। केपी अब यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखेको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। कुरो जे भन्छन् मान्दिनखेरि राम्रो हुन्छ कि भन्दै मान्दै। पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो, 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको, फेरि लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालिएछ। पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो, हामीले खबरदार गर्यौँ। स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो, देशभरि विरोध भयो, उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यतिबाट पार्टी फुटेन। दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा, केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो। हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिइएन। अहिले त उहाँले त घरमै आगो लगाइदिनु भयो जहाँ हामी बसेको, र अनि पार्टी विभाजन पनि गर्ने, संविधानमाथि पनि आक्रमण गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने, यस्तो काम गर्नुभएको छ। मैले भनेको छु उहाँले बाजी हार्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जति बेला विदेशीको इशारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कहीँ कतै देख्दिनँ फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो। पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गई। के भयो हिटलरको लास्ट त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरूको। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई।
त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। जसरी प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फायर खोले, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रचण्डमाथि त्यसको प्रति जवाफ गरेका छन्। अर्थात् उनले पनि जवाफी हमला गरेका छन्। जवाफी हमला पनि कम धमाकेदार रहेको छैन। उनले प्रधानमन्त्रीले प्रचण्डलाई गरेको जवाफी हमला पनि उत्तिकै उत्तेजक प्रकृतिको रहेको छ। उनले प्रचण्डतर्फ हेरेर सङ्केत गर्दै म हाँस्दै हिँडेको पनि साथीहरूलाई चित्त बुझेको छैन भनेर कुराको सुरुवात गरेका छन् र उनले सोझै प्रचण्डलाई जवाफ फर्काएका छन्। म त्यस्तो मान्छे होइन जसले मान्छे मार्दै हिँडेको छ, मानिसहरूलाई विधवा बनाएको छ, टुहुरो बनाएको छ। म त्यस्तो होइन, त्यसैले मैले हाँस्नु नपर्ने कुनै कारण छैन। उनले सोझै जवाफ फर्काएका छन्। जवाफ सोझै प्रचण्डलाई लागेको छ। यो जवाफ केवल जवाफ मात्र होइन, यो ठुलो हमला पनि हो। यो ठुलो हमला प्रधानमन्त्रीले किन गरे त? अघिल्लो दिनकै प्रचण्डको प्रश्नको अथवा उत्तरको जवाफ मात्र दिएका हुन् कि यसको पछाडि लुकेको अन्य केही आशय पनि छ? त्यहाँ त हामी प्रवेश गर्नेछौँ, तर अहिले चाहिँ यही जवाफ यहाँ प्रस्तुत गर्दैछौँ। मलाई लाग्छ सबै कुराहरू त पूर्ववक्ता साथीहरूले राखिसक्नुहुन्छ। थप धेरै भनिरहनु पर्ने केही कुरा छैन। खालि म प्रदेश नम्बर 1 कै भेला भएको हुनाले अलिक थकित हालतमा भए पनि यहाँ उपस्थित हुन आएको। म केही कुराहरू मात्रै भन्छु। देशको परिस्थितिको बारेमा साथीहरूले बताइसक्नु भएको छ। केही मान्छेहरू कोकोलो मचाएर हिँडेका छन्, हल्ला खल्ला गरेर हिँडेका छन्। केहीलाई बडो पीर पनि परेछ त्यस कुरासँग। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नुभयो उहाँहरूले? केपी ओलीले संविधान च्यात्यो, धुजै पार्यो, त्यो पनि भने सुन्यो। र उहाँलाई साह्रै पीर परेछ। यस्तो देशै बर्बाद हुन लागेको बेला पनि केपी ओलीको अनुहार चाहिँ नि अँध्यारो छैन, मुस्कुराइराखेको छ, हाँसिराखेको छ। कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिइएन। बर्बाद पार्न पाउनु भएन, अँध्यारो मुख किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु त? मैले दुनियाँलाई रुवाउँदै हिँडौँ? हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। हाम्रा किशोरहरूको, किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। हाम्रा बाआमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। अनि मजदुर किसानहरूका अनुहारमा। त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि। सडकमा बालबालिकाहरू रहनु हुँदैन अभिभावक विहीन भएर। उनीहरूका आँखामा आँसु हुनु हुँदैन, उनीहरूका चेहरामा मुस्कान हुनुपर्दछ। सरकारले अभिभावकको काम गर्नुपर्दछ भनेर मैले भनेको छु।
र त्यो काम हामी गरि पनि रहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र। कसैको घोडा खोर्सिया छ, कसैको गाडी खोर्सिया छ, कसैको खेत खोर्सिया छ, कसैको घर खोर्सिया छ, कसैको पैसा खोर्सिया छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पिर परेको छ। मान्छे हाँसे अरे, जक्करै रहेछ, जक्करै हँसारै खतम पारे हुन्छ। नेपाली जनता हाँसेकोमा किन पिर परे होला भनेर अचम्म लाग्यो। नेपाली जनता खुसी भए हाँसे, किन पिर पर्ने? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन। अनि हामी किन पिर मान्ने? हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, त्यो कसैको इसारामा, कसैले कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ। देश प्रतिगमनतर्फ फर्किन सक्दैन। देश अगाडि बढ्छ, अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्स को सुरुवात गर्यौं, नागरिक एप। त्यसले जनतालाई ठूलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। आधुनिक नेपाल, डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। त्यो हिजो मात्रै हामीले सुरु गरेका छौँ। योजना आयोगको विकासका समस्याहरू समाधान गर्ने समिति छ, राष्ट्रिय विकास समस्या समाधान समिति। त्यसको हामी हिजो लामो बैठक गर्यौं। समस्याहरू के छन्? कोभिड-19 को समस्या छ, अरू समस्याहरू छन्। रुलिङ पार्टीभित्र सत्ता सञ्चालन गर्नुपर्ने सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमासा, त्यस तमासाले पनि व्यवधान गरेको थियो। आरोप प्रत्यारोपको सवाल जवाफको एउटा मञ्च र अर्को मञ्चको मुखामुखको यसरी आरम्भ भयो। यो आरम्भ भएको कुरा दुईवटा मञ्चमा मात्र गएर टुङ्गिएन, तेस्रो मञ्चमा पनि यो कुरा पटाक्ष भयो। तेस्रो मञ्चमा प्रचण्डले फेरि प्रधानमन्त्री केपी शर्मा ओली तर्फ फर्केर अर्को जवाफ पनि फर्काएका छन् र उनले यो संसद विघटन गर्ने कुरालाई केन्द्रमा राखेर प्रधानमन्त्रीमाथि प्रश्न गरेका छन्। यसरी संसदको हत्या हुँदाखेरि हाँसेर हिँड्न सकिँदैन, हाँसेर हिँड्नु पनि हुँदैन भनेर उनले फेरि तेस्रो पटक जवाफ फर्काइदिएका छन्। यसको जवाफ प्रधानमन्त्रीले के दिनेछन् त्यो कुरा हेर्न बाँकी रहेको छ, तर उनले गरम किसिमले नै जवाफ फर्काएका छन् र यो आरोप प्रत्यारोपले दुई अध्यक्षको बीचमा सम्बन्ध कस्तो छ र कस्तो हुँदैछ प्रष्टै संकेत गरेको छ। कम्युनिस्ट पार्टीहरू फुट्दाखेरि कुन तहको तिक्ततापूर्ण सम्बन्ध हुँदो रहेछ फेरि यसले प्रमाणित पनि गरिदिएको छ। तर यो जवाफले चाहिँ के भन्न खोजेको त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
गर्ने वातावरणमा छैनौँ, हामी गम्भीर छौँ, हामी चिन्तित छौँ भनेको थिएँ। केही साथीहरूलाई चाहिँ बरु हाँसो गर्ने कमिक गर्ने बेला जस्तो लागेको छ भनेर पनि भनेको थिएँ। मैले आज मात्रै एउटा मिडियामा हेरेँ, हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पर्यो होला, त्यो मलाई नै भने हो उहाँले मान्छेलाई हँसाउनु भयो त उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ। मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ। हामी मातम मनाएका छौँ। हामी झन्डै मान्छे मर्यो, बाबुआमा मरेपछि जो चिन्ता हुन्छ परिवारले सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ, हामी कमिक गर्न सक्दैनौँ। तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्। जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन, समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौँ लाख जनता सडकमा आउने भनेको त्यो उत्सव हो। मार्चदेखि माउसेतुङसम्म अन्तर्राष्ट्रिय सरबराह गरेका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ। हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ, आवेगमा थियौँ, जोसमा थियौँ। तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बैलगाडाको कथा हाल्दै हुन सक्दैन भन्नुहुन्छ। जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको, गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो। आज तपाईँले संविधानमाथि प्रहार गर्दा सिङ्गै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ। विचित्र यही भयो भनेको मात्रै। तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो। जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ। तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ। हामीले त्यो अधिकार प्रयोग गरेको मात्रै हो। युवा कमरेडहरू, मैले अहिले फेरि उहाँलाई धेरै भन्न चाहन्न। हाम्रो विचार हामी के भन्न चाहिरहेका छौँ त, हामी कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहन्छौँ। हामी एकताको बेलामा जुन सिद्धान्तलाई हामीले निर्देशक सिद्धान्त भन्यौँ मार्क्सवाद लेनिनवादलाई, हामी त्यो प्रति इमानदार र निष्ठावान रहन चाहन्छौँ। हामी पार्टी एकताको बेलामा समाजवाद उन्मुख जनताको जनवादको जो मूल राजनीतिक कार्यदिशा पारित गरेका थियौँ, हामी त्यो प्रति इमानदार र निष्ठावान रहेर अगाडि बढ्न चाहन्छौँ। हामी पार्टी एकताको बेलामा जुन संगठनात्मक सिद्धान्तलाई अवलम्बन गरिनेछ, र तपाईँहरूले यहाँ एउटा मूल लेख्नु भएको रहेछ, पार्टी के अरे अल्पमत बहुमतको अधीनमा हुनुपर्छ, तल्ला कमिटी माथिल्लो कमिटीको अधीनमा हुनुपर्छ, सम्पूर्ण कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित सिद्धान्त हो यो। हामी त्यो सिद्धान्त पालन गर्न चाहन्छौँ। हाम्रो उहाँप्रतिको आलोचना के हो त भन्दा उहाँले सुरुदेखि नै पार्टी एकताको बेलाको जे सिद्धान्त हो त्यसलाई अतिक्रमण गर्नुभयो, तपाईँले त्यसलाई स्वीकार गर्नु भएन। पार्टी एकताको बेलाको जो राजनीतिक कार्यदिशा हो त्यसलाई तपाईँले छोडिदिनु भयो, त्यसलाई तपाईँले स्वीकार गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो, त्यसको अतिक्रमण गर्नुभयो, त्यो हामीलाई स्वीकार्य छैन। अहिले नेपाल कम्युनिस्ट पार्टी प्राविधिक रूपमा एक छ, तर साँच्चै व्यवहारिक रूपमा चाहिँ दुई फ्याक भइसकेको छ। दुई फ्याक भएको नेपाल कम्युनिस्ट पार्टीले अलग अलग सङ्गठन गर्दै हिँडिरहेका छन् र दुवैले
एकले अर्कोलाई सकभर नीचा देखाउने काम गरिरहेका छन्। त्यस्तोमा आरोपहरू लगाउने, अर्कोलाई आक्षेपहरू लगाउने, म राम्रो छु अर्को खराब छ भनेर देखाउने पुरानै चलन अहिले फेरि सिको गरिएको छ। यो सिको गरिरहँदा प्रचण्ड माधव समूहले संसद विघटन आरम्भ हो र यहाँबाट अँध्यारो सुरुङतर्फको यात्रा आरम्भ हुन्छ र प्रधानमन्त्रीकै करकमलबाट अब थुप्रै असंवैधानिक कामहरू हुनेछन् भनेर आक्षेपहरू लगाइरहेका छन्, आरोपहरू लगाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ मैले संविधान कहाँ च्याते, मैले संविधान च्यातेको प्रमाण के छ, यो संसद विघटन प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दछ भनेर उनी यसमाथि जिकिर गरिरहेका छन् र यो मूलतः राजनीतिक प्रश्न हो भनिरहेका छन्। तर भएको 2/3 बहुमतलाई गुमाएर फेरि चुनावमा जाने प्रधानमन्त्रीको कदम चाहिँ कति बुद्धिमत्तापूर्ण हो र यसलाई आम मानिसहरूले के भनेका छन्? पार्टीका कुरा एकछिनलाई छाडिदिने हो भनेदेखि देश बनाउने कुरा रहेको छ। यो देश बनाउने कुरामा चाहिँ प्रधानमन्त्रीको यो कदमले कति मद्दत गर्दछ सवाल चाहिँ त्यहाँनिर रहेको छ। यही सवालमा नै अहिले घोत्लिएर छलफल भइराखेको छ र सबैभन्दा चर्को बहस यति बेला सर्वोच्च अदालतमा भइरहेको छ र त्यो सर्वोच्च अदालतले हिजो संविधान सभामा संसद विघटन गर्न पाइन्थ्यो कि पाइँदैन थियो, के बहस भएको थियो, त्यसका फाइलहरू मगाउन त भनेर त्यहाँ वरिष्ठ अधिवक्ताहरूले यो माग पनि गर्न थालिसकेका छन् र संवैधानिक इजलासले यो सुनवाई गर्दै गर्दै फैसला के गर्छ आगामी दिनले देखाउँदै जानेछ। तर अहिले यो प्रश्न राजनीतिक प्रश्न हो कि संवैधानिक प्रश्न हो उठिराखेको यही कुरा रहेको छ। प्रधानमन्त्रीसँग यो अधिकार छ कि यो प्रधानमन्त्रीसँग अधिकार पटक्कै छैन, उठिराखेको सवाल यही नै रहेको छ। सडकदेखि अदालतसम्म उठिरहेको यो सवालको जवाफको निरूपण सर्वोच्च अदालतले मात्रै दिन सक्नेछ, किनभने विषय मुद्दामा गइसकेको छ। यस्तोमा राजनीतिक पार्टीहरू पनि एउटा मञ्चबाट अर्को मञ्चमा अर्कोलाई गुलेली जुन हानिरहेका छन्, यसले शिकार को हुन्छ? यसको शिकार पात्र मात्रै हुन्छ कि व्यवस्था पनि हुन्छ? महत्त्वपूर्ण सवाल चाहिँ यो रहेको छ। सवाल व्यवस्थाको अब उठ्यो कि उठेन, यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। जब दलहरू तीव्र रूपमा बाजाबाज गर्छन् बुझ्न सकिन्छ देशको हालत कस्तो छ भनेर। उसै पनि एउटा उखान छ कि कुनै गाउँ कस्तो छ भनेर बुझ्नको लागि पँधेरोमा गरिएको झगडालाई ख्याल गर्नुपर्दछ, त्यहाँ बोलिएका शब्दहरूबाट बुझ्न सकिन्छ भनेर। देशको अवस्था कस्तो छ भनेर चाहिँ नेताहरूको भाषणबाट बुझ्न सकिन्छ। अहिले राजनीतिक दलका नेताहरू खास गरी दुई ठुला कम्युनिस्ट पार्टीहरूकै बीचमा चलिरहेको आरोप प्रत्यारोपले बुझाउँछ कि नेपालको राजनीतिक दृश्य कस्तो छ भनेर। यसले दृश्य त देखाएको छ, तर यसले नदेखाएको अर्को एउटा पाटो पनि रहेको छ। 2072 सालमा संविधान जारी भयो। त्यो संविधान जारी गर्दाको बखतको संविधान सभाको अध्यक्ष थिए सुभाष चन्द्र नेमाङ, जसलाई अहिले पनि संविधान सभाको अध्यक्ष भनिन्छ। भारतमा संविधान निर्माण गर्दाका BR अम्बेडकरलाई आज पनि एउटा इज्जतका साथ नाम लिने गरिन्छ कि अम्बेडकरले बनाएको संविधान हो भनेर। हामी कहाँ संविधान सभाबाट बनेको संविधान जसको अध्यक्ष सुभाष चन्द्र नेमाङ रहेका थिए, उनी अहिले केपी ओली समूहमा रहेका छन् र उनको मौनताको बारेमा मानिसहरूले प्रश्न गरिरहेका थिए, बौद्धिकहरूले प्रश्न गरिरहेका थिए, सञ्चार माध्यमले प्रश्न गरिरहेका थिए, कतिपय पार्टीका मानिसहरूले पनि प्रश्न गरिरहेका थिए। उनले मुख खोलेका छन् र मुख खोलेर
प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षधर्ता लिएका छन् र उनले प्रधानमन्त्रीसँग यो संसदीय लोकतन्त्र भएको हुनाले त्यहाँ संसद विघटनको अधिकार सुरक्षित रहन्छ कोर्टको खल्तीमा भनेर उनले यसको व्याख्या गरिदिएका छन्, प्रष्टीकरण दिएका छन्। विषय पेचिलो बनेको छ। संविधान निर्माण गर्ने निर्माताले नै यो कुरा बताइदिइसकेपछि विषय थप पेचिलो बनेको छ र यो कुरा अहिले किन बोलियो त जब सर्वोच्च अदालतमा विषय बहसको बनिराखेको छ। प्रधानमन्त्रीले गरेको कदममा सुभाष नेमाङले पक्षधर्ता लिएका हुन् कि उनले संविधानको मूल भावनालाई प्रकट गरिदिएका हुन्, यो कुरा अब हामी प्रस्तुत गर्दछौँ। अहिले संसद विघटन गरेको यो अवस्थामा प्रधानमन्त्री केपी ओलीले कसरी मन्त्री परिषद पुनर्गठन गर्नुभयो? पुनर्गठित हाम्रा साथीहरू, केही साथीहरू त यहाँ पनि उपस्थित हुनुहुन्छ। यस्ता प्रश्नहरू मैले उठाइराखेको पाएँ। म तपाईहरुलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यस बारेमा पनि मुद्दा परेको छ। सर्वोच्च अदालतको यो विचाराधीन छ। त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्न, तर एउटा पक्ष तपाईहरुको अगाडि म राख्न चाहन्छु। यो एकदमै स्वाभाविक कुरा हो। हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा, उहाँले लिखित राजीनामा दिएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ र 77 को 3 मा लगेर संविधानले के भनेको छ त भन्दा यसरी पद रिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ। अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर, कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमै प्रष्ट शब्दमा लेखिएको छ। अब यस्तो अवस्थामा यो प्रश्न किन उठाइएको छ मैले बुझेको छैन। म अलिक लाटो नै छु, धेरै बुझ्दिन। अनि त्यति मात्र होइन, राष्ट्रपतिलाई तानेर राष्ट्रपतिले किन यो नगरेको, यो ढंगले चर्चा गर्ने प्रयासहरू पनि भएका छन्। त्यसैले यति मात्रै भनेर संविधान बमोजिम यो सरकार अहिले कार्यरत छ, कार्य सञ्चालन गरिरहेको छ। यो सरकारले सबै कुरा गर्न सक्छ। एउटा सरकारले गर्न पाउने सबै काम यो सरकारले गर्न पाउँछ। जुन दिन निर्वाचन आयोगले आचार संहिता घोषणा गर्छ त्यति बेला आचार संहिताले कतिपय कामहरू रोक लगाउँछ। आचार संहिता घोषणा नगरिन्जेल भने यो सरकारले फुल फ्लेज रूपमा यसले काम गर्न पाउँछ। मैले साथीहरूको तरिका बुझेको छैन। एउटा म अलिक आश्चर्य मानिरहेको छु। मैले अघि पनि भने यही बीचमा निर्वाचन आयोग गएर हाम्रा केही साथीहरू, मैले नाम पनि बिर्सेँ, अनुहार पनि बिर्सेँ, तर सारै 24 घण्टा देखेको भेटेको प्रिय साथीहरू जस्तो लाग्छ। उहाँहरू गएर निर्वाचन आयोगलाई भन्नुभएछ निर्वाचन आयोगले यो किन कामहरू गरेको। त्यो कामहरू गर्ने सिलसिलामा निर्वाचन आयोग सायद आचार संहिता पनि कुनै पनि बेलामा घोषणा गर्ने अवस्थामा हो। एकातिर साथीहरू केही पनि नगर भन्नुहुन्छ,
अर्कोतिर यो सरकारले किन काम गर्यो पनि भन्नुहुन्छ। निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसक्दा त सायद उहाँहरूले भन्न पाउनुहुन्थ्यो, अब आचार संहिता घोषणा भयो, यो सरकारले केही पनि गर्न पाउँदैन भन्न पाउनुहुन्थ्यो होला। आफै निर्वाचन आयोगलाई गएर केही पनि काम नगर भन्नुहुन्छ, फेरि यो काम चलाउ सरकार किन यो काम गरेको पनि भन्नुहुन्छ। त्यसैले किन साथीहरू अलिक कन्फ्युज जस्तो, किन अन्योलमा परेको जस्तो। यसरी विषय विवादित बन्दै गएको छ। विषयको निरूपण सर्वोच्च अदालतबाटै हुनुपर्छ, त्योभन्दा बाहिरबाट यसको निरूपण हुन सक्दैन, किनभने संविधानको अन्तिम व्याख्याताको अधिकार सर्वोच्च अदालतलाई नै दिएको छ। संवैधानिक विवादको टुङ्गो र हल गर्ने जिम्मा संवैधानिक इजलासलाई दिएको छ र त्यहाँ 5 जना न्यायाधीशहरूको इजलास गठन गरिएको छ। त्यसले एउटा टुङ्गो लगाउनेछ भनेर अपेक्षा गर्न सकिन्छ। तर संविधान जारी भएको 5 वर्षमै संसदको स्थिरता खण्डित हुनु, स्थिर सरकार विखण्डित हुनु र यो राजनीतिक व्यवस्थामाथि नै प्रश्न उठ्नु, अब त हुँदा संविधानमाथि नै प्रश्न उठ्नुले यो संविधानको दीर्घायुपनमाथि प्रश्न उठेको छ, व्यवस्थाको दीर्घायुपनमाथि प्रश्न उठेको छ। प्रश्नहरू यति धेरै उठेका छन् कि गणतन्त्रमाथि पनि उठेको छ, संघीयतामाथि पनि उठेको छ, धर्मनिरपेक्षतामाथि पनि उठेको छ र थुप्रै कुराहरूमाथि प्रश्न उठेको छ। यदि प्रश्न यसरी छिन्न भिन्न भएर उठेको छ भनेदेखि यो संविधान टिक्छ कसरी? त्यसमाथि पनि जब कम्युनिस्ट पार्टी जो सत्तारूढ छ र त्यही भित्र नै यत्रो किचलो र विग्रह छ र यसले संविधान नै खाइदिन्छ कि क्या हो भन्ने खालको शंका उत्पन्न भएको छ भनेदेखि यसमाथि सबैले चासो प्रकट गर्नु स्वाभाविक नै हो। त्यसैले नेपाली कांग्रेसका एकजना नेता भन्दैछन् अब हामी टुलु हेरेर बस्न सक्दैनौं भनेर। पोलिटिकल डिसिसन त केबाट हुन्छ? यो चाहिँ व्यवस्थापिका संसदबाट आफू चाहिँ बहुमत भएको कारणले गर्दाखेरि प्रधानमन्त्री हुने, अनि चाहिँ आफू प्रधानमन्त्री भइसकेपछि जुन संविधान र जुन प्रतिनिधि सभाले जुन उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको छ, उहाँलाई चाहिँ लाग्यो अब चाहिँ यो संविधान भनेको के होइन, मै हो संविधान भनेर चाहिँ गर्न पाइन्छ? यो चाहिँ विधिको शासन त सबैले मान्नु पर्यो नि त। खै त प्रधानमन्त्रीले के गरेको? संविधानमा हुँदै नभएको अधिकार यसरी चाहिँ दुरुपयोग गर्न पाइन्छ र यो असंवैधानिक भएर त संविधान बमोजिम, संविधानको भावना र मर्म बमोजिम चल्नुपर्ने प्रधानमन्त्री संविधानको भर्म यो चाहिँ जुन मर्म र यो चाहिँ जुन भावना बमोजिम नचलेको कारणले गर्दाखेरि उहाँसँग चाहिँ हुँदै नभएको अधिकार दुरुपयोग गरेर उहाँ चाहिँ जुन सिफारिस गर्नुभयो, सिफारिस राष्ट्रपतिज्यूको काम त के हो? फेरि धारा 61ले चाहिँ के भन्छ भन्दाखेरि राष्ट्रपति भनेको त यो संविधानको रक्षक र चाहिँ यसको पालना गराउने चाहिँ संस्था हो भनेर त भनेको छ नि त। क्याबिनेटले विधि प्रक्रिया पूरा नगरिकन राष्ट्रपतिका सिफारिस गरेको यो चाहिँ एउटा चाहिँ गरिमामय पद हो राष्ट्रपति। राष्ट्रपतिले चाहिँ के हेर्दै नहेरिकन संविधानको बल खिलाफ के राष्ट्रपतिले चाहिँ त्यसरी चाहिँ अनुमोदन गर्न पाइन्छ? त्यो कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ जुन पार्लियामेन्ट्री सिस्टम छ, यो सिस्टम त विधिको नियमअनुसार चल्नुपर्छ। त्यसमा संसदहरू पनि नियमअनुसार चाहिँ चल्न सक्नुपर्छ, चल्नै पर्छ र क्याबिनेटमा भएको प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर त्यस्तै गरिकन राष्ट्रपति पनि संविधानको पालना गर्ने उहाँको चाहिँ दायित्व भएको कारणले गर्दाखेरि पनि झन् उहाँ त अझ बढी कोही अरूले चाहिँ असंवैधानिक र चाहिँ कानुन विपरीत के गरिरहेको छ भने उहाँले चाहिँ यो चाहिँ जुन भनौँ न एउटा अलर्ट गर्ने काम त राष्ट्रपतिज्यूको हो नि। त्यो कारणले गर्दाखेरि
यो असंवैधानिक, यो चाहिँ संविधान मिचेर गरेको हुनाले यो असंवैधानिक छ। जब प्रश्न व्यवस्थाको उठ्छ, लोकतन्त्रको उठ्छ, त्यहाँ पार्टीहरूको मात्रै सरकार रहँदैन, त्यहाँ आम जनताको सरकार रहन्छ। त्यो सरोकार यसकारण रहन्छ कि लोकतन्त्रसँग हरेक संस्थाको सम्बन्ध र साइनो जोडिएको हुन्छ। त्यसैले गर्दा लोकतन्त्रको दीर्घायुको लागि मानिसहरूले बोल्ने गर्दछन्, दबाब दिने गर्दछन्। आज नागरिक समाज फेरि जागृत भएको छ। त्यो नागरिक समाज यसकारण जागृत भएको छ कि संसद विघटनबाट यो कदम बिग्रिँदै फत्किँदै र यो कदमको अन्त्य चाहिँ व्यवस्था ढल्नेसम्म नपुगोस् भनेर आज नै नागरिक समाजले खबरदारी गर्न थालेको छ। त्यसैले गर्दा संसद विघटनपछि कम क्षति केबाट हुन्छ त्यही काम गरौँ भनेर नागरिक समाजले औँलो उठाइरहेको छ। संसदको पुनर्स्थापना भयो भनेदेखि व्यवस्थामाथि प्रश्न उठ्दैन, संविधानमाथि प्रश्न उठ्दैन, संविधान जुन ट्र्याक छोडेर हिँडेको छ त्यो फेरि ठाउँमा आउँछ भनेर नागरिक समाजले भनेको छ, बौद्धिक समाजले यही कुरा भनिराखेको छ। त्यसैले राजनीतिक पार्टीहरू के भन्दछन्, दल बन्द छ कि बन्दैन, आजको मूल सवाल त्यो होइन। मुलुक बनाउने कुरा मूल सवाल हो र मुलुक बनाउने सवालमा यहाँनेरि कम क्षति संसद विघटन गर्दाखेरि हुन्छ कि संसद पुनर्स्थापना गर्दाखेरि हुन्छ कि चुनाव गर्दाखेरि हुन्छ कि भनेर आज सबैले सोच्नुपर्ने बेला आएको छ। कम क्षतितर्फ नै मुलुकलाई लैजानु परेको छ। त्यसो भयो भनेदेखि अहिलेका बहसहरू, अहिलेका विग्रहहरूले विश्राम पाउनेछन् र अघि बढ्नको लागि बाटो पनि खुल्ला हुनेछ। अन्यथा यो विषय यति ठुलो विग्रहतर्फ जानेछ कि एक थरीले गणतन्त्र भन्नेछन्, अर्को थरीले विद्रोह भन्नेछन्, अर्को थरीले संविधानको खारेजी भन्नेछन्, अर्को थरीले योभन्दा बिगले अर्को प्रकारको व्यवस्था ल्याउँ भन्नेछन्। त्यति बेला कसको कुरा सुन्ने, कसको कुरा मान्ने? जब संविधान सभाले नै जारी गरेको संविधान पनि टिक्दैन भनेदेखि संविधान कहाँबाट ल्याउने, कस्तो व्यवस्था ल्याउने? प्रश्नै प्रश्नहरू हुन्छन्। त्यसैले कम क्षति के हो त्यसतर्फ सोच्नुपर्ने बेला त्यो पनि गम्भीर भएर आज आइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।